2562 दिसंबर 3 तारीख 4 महीना 2019 बुधवार को दिन नामसनगर शान्ति सुख धर्मालय में धर्मदेशना हुन गइरहेको छ र धर्मको मालिक तथा गौतम समुद्र भगवानलाई नमो तस्स 3 चोटि उच्चारण गरी पूजा वन्दना गरौँ। नमो तस्स 3 चोटि तथागत समाज समुद्र भगवानलाई पूजा वन्दना गरी खुलस्ताले बसेर धर्मदेशना सुन्न सक्नुहुन्छ। सद्धर्म सावनम अति दुर्लभम मेरे सद्धर्म सुन्नलाई अति दुर्लभ छ। के छ केलाई अति दुर्लभ छ भनेपछि जस्ता तस्ताले सुन्न सक्दैनन्। के रे केलाई भन्दा फेरि कत पुण्यतारे अतीत भवमा पारामी भएको व्यक्ति कुशल पुण्य ठुलो भएको व्यक्तिले मात्र सुन्न पाउँदैन, सुन्न पाउँछ, बुझ्न सक्छ भनौँ न नि। किलाई भन्दा एक दिन एउटा उपासकले घाँस काट्दा रहेछन् नि। के गर्दा रहेछन्? घाँस काट्दा रहेछन् र भन्दैलाई दया लाऊ अरे। बिचारा उपासक घाममा घाँस काट्नुहुन्छ, एक दिनको कति मिल्दो रहेछ भनेर गएर सोध्नुहुन्छ नि। उपासक तपाईलाई एक दिनको कति मिल्छ भन्दा 3000 मिल्छ अरे। एक दिनको कति मिल्छ? घाँस काटेको नि 3000 मिल्छ। तिमी चाहिँ नि घाममा पनि घाँस काट्न पर्दैन, शीतलमा बसेर आनन्द बस्ने काम तिमीलाई इच्छा छैन भन्दा छ अरे। सबैलाई इच्छा हुन्छ कि हुँदैन? हुन्छ नि। घाममा चाहिँ नि को इच्छा छ र? इच्छा छैन नि। आनन्द बसेर शीतलमा तिमीलाई मैले काम दिन्छु, काम गर्छौ भन्दा हजुर भन्दै मैले काम गर्छु भन्दा नभा भोलि बिहान आउनु अरे। कहिले आउनु? भोलि बिहान आउनु भन्दा उपासकलाई मिलेको 3000। एक दिन घाँस काटेको 3000 भन्दै 10000 दिनुहुन्छ। कति दिनुहुन्छ? 10000 दिनुहुन्छ। अर्को दिन उपासक आउनुहुन्छ र बस्नुस् अरे, बस्नुस् भनेर भन्दै पलङ्कमा माथि बसेर धर्मदेशना गर्न थाल्नुहुन्छ। के गर्न थाल्नुहुन्छ? एक दिनको कति मिल्छ अरे? कोही व्यक्ति त कामको लोभीले त जानुस् न धर्मदेशना सुन्नुस् न भन्दा मेरो आज काम छ भन्नु, भोलि काम छ भन्नु, पर्सि मर्नलाई नजिक आइसक्यो काम छ भने कहिले काम भ्याइएला?
जबसम्म तपाईँ दुःखबाट छुटकारा होइन तबसम्म काम चाहिने गरेको गरे जति काम गरेर पनि अगाइँदैन जति काम गरेर पनि अगाइँदैन अनमत्तको संसारमा तपाईँ काम गरेर आइयो अहिलेसम्म गरिँदैछ जबसम्म छुटकारा होइन तबसम्म तपाईँ अनागतमा पनि काम गरेको गरे के रे काम गरेको गरे जति काम छ भने त भने तीनटा मात्रै छ रे शरीरले गर्ने काम काय कर्म भन्छ नि बोल्ने काम छ कि छैन वचन कर्म भन्छ मनले चित्ताउने काम छ कि छैन मनोकर्म भन्छ कति काम मात्रै छ तीन काम मात्रै छ तबै हामी दुःखबाट छुटकारा होइन तबसम्म काम चाहिने भ्याइन्छ त आज भ्याइएन भनौ भोलि भ्याइएन भनौ पर्सि भ्याइएन भनौ आस्ते आस्ते दिन कसको गछ भन्दा आफ्नै दिन गछ आफैलाई थाहा छ भन्दा थाहा छैन आफैलाई स्वयं थाहा छैन हेर्नुस् त तबै हामी काम गरेर पनि नअगाइएको नि अगाइयो भन्दा सामान भरिएको छ पेटीमा पैसा भरिएको छ पैसा भरियो मलाई भयो ढुक्क भयो भन्दा पनि 10,000 लाख होस् जति होस् पैसा तँलाई पुरा भयो भन्दा बसेन जो भन्छ पुरा भयो भन्दा यत्रो पैसा ब्याङ्कमा राखेर अब ध्यान बस्ने भन्ने त्यसको मनमा आउला त अए के पुरा बसेन अरे पुरा बसेन नि पुरा बसेन कबुल खान पुग्ला त्यसलाई पुरा भयो भन्ने छैन त्यही भएर तपाईँ हामीले धर्म देशना सुन्नुपर्छ बुझ्नुपर्छ कसको लागि हो भन्दा आफ्नै लागि हो केलाई आफ्नै लागि हो भन्दा तपाईँ हामी त अजम्बरी होइन नि के हो भन्दा संसारको पाहुना हो अरू हो त एक दिन सबैलाई छोडेर जानुपर्छ उपासकलाई भन्तेले तिमीलाई 10,000 दिन्छु तिमी आनन्द बसेर मैले भनेको कुरा सुन अरे मैले भनेको कुरा सुन भन्दा फेरि अब एकपालि पनि नसुनेको व्यक्ति हुँदा फेरि भन्तीले त माथिबाट धर्म देशना भनिन्छ कि भनिन्न यस्तो मिठो धर्म देशना किम्मतिलो धर्म देशना 4 असंख्य 1 लाख कल्पमा मात्र धर्म देशना सुन्न पाइन्छ कि पाइन्न पाइन्छ त्यही पनि सर्दा भएपा बन्द के भएपा कोहीले त सबैलाई सुन्ने इच्छा लाग्दैन नि हैन लाग्छ त कोही धर्म देशना यस्तो राम्रो भन्दा पनि अर्कै सोच्ने पनि हुन्छ कि हुँदैन त्यही भएर लोक के भइरहेको छ अरे हेर्नुस् त त्यो अन्धो भनेको त भन्नलाई त बहुत राम्रो छ नि साँच्चै लोक के भइरहेको छ अन्धो भइरहेको छ तर भन्तेले पलङ्क माथिबाट धर्म देशना गर्नुहुन्छ उपासकले पनि सुन्छन् नि केही त भन्दैनन् 2-3 घण्टा लाएछ 2-3 घण्टा लाएर भन्तेले आफ्नो कप्पियालाई उपासक तिनलाई 10,000 दिनु अरे 10,000 दिएर गयो कि गएन दिनदिनै कति मिल्दो घाँस काटेको 3,000 मिल्दो अहिले कति मिल्यो 10,000 मिल्यो नि त्यहाँबाट उपासक भोलि पनि बिहानै आउनु ल भन्दा फेरि हजुर भनेर गए अर्को दिन त भन्तेले अरुण भोजन लिएर पलङ्कमाथि बसेर थ्यार्नुहुन्छ आइपुग्दैनन् नि त्यहाँबाट कहाँ गएछन् यिनी उपासक तिनलाई एक दिनको 3,000 मिल्थ्यो मैले 10,000 दिएको थिएँ यिनलाई के पो भएछ भनेर यिनी घाँस काटेको जग्गामा गएर हेर्दाखेरि त घाँस काट्दै गरेका के गर्दै गरेका
घाँस काट्दै गरेका उपास तिमी किन आएनौ? यस्तो घाममा हेर त, घाममा हेर त, तिमीलाई यस्तो दुःख भइरहेको छ। एक दिनको 3000 मात्रै मिल्छ। मैले चाहिँ नि तिमीलाई 10,000 दिएको छु, कति आनन्द छ भन्थे अरे। भन्थे तपाईँको 10,000 जाने ठिकै हो अरे। मेरो यहाँ घाममा घाँस काट्ने भने त अरे कम्मर मात्रै पोल्छ। तपाईँको देशना सुन्ने त मेरो कान्जो पोल्छ अरे, खप्न सकिँदैन अरे। हेर्नुहोस् त, त्यहीँबाट सद्धर्म सवर्ण अति दुर्लभम। सद्धर्म सुन्न चाहिने सबैले इच्छा गर्छन् त गर्दैनन्। डबलको टेबल दिँदा पनि के हुन्छ? के पोल्छ अरे? त्यस्ता व्यक्तिहरू छन् कि छैनन्? छन् नि। होतस लोकदमेहि चित्तं यस न कम्पति अशोकं विरजं खेमं एतं मङ्गलमुत्तमम्। देवपुत्र लोकदमै लोकधर्ममा होतस थोकिने यस त्यो व्यक्तिको चित्त चाहिँ न कम्पति हल्लिँदैन, कम्पित हुँदैन। अशोकम शोक पनि हुँदैन, विरजम लोभ दोष मोह इत्यादि पनि हुँदैन। खेमम भय अन्तराय पनि हुँदैन। एतम यिनी 4 प्रकारकालाई उत्तमम यति उत्तम भएको मङ्गलमहरू हो अरे। भगवानले चाहिँ कसलाई भन्नुभएको भन्दा देवपुत्रलाई। कसलाई भन्दा? देवताहरूले लोकमा मङ्गल मङ्गल भनेर भन्छन्, खोज गरेका नि। अब कोही व्यक्तिले चाहिँ नि मिठो खाबार मङ्गल हो अरे नि, राम्रो छोराहरू जन्माबार मङ्गल हो। अयो चाहिँ नि बाल्टीमा टम्मै पानी देखेबार मङ्गल हो। अन्य प्रकारको देखेर मङ्गल भन्छ भन्दैनन्? भन्छन्। मङ्गल भनेको अर्थ के हो भन्दा मङ्गम पाबे लुनाति छिन्दति मङ्गलम। नराम्रोलाई नगरेर राम्रोलाई गरेकोलाई के भन्छ भन्दा मङ्गल भन्छ। नराम्रोलाई त्यागेर राम्रो गरेबार मङ्गल भनिन्छ। हेर्नुहोस् है, एउटो ब्याज होस् जेसुकै होस्, त्यहीमा तपाईँ हामीले अरूको प्राणघात गरिन्छ, अरूको चोरिन्छ, व्यभिचार कर्म गरिन्छ, ठगिन्छ नि, मार लाग्ने, रक्सी भाङ धतुरो इत्यादि सेवन गरिन्छ भने त्यो ठाउँलाई मङ्गल भनिन्छ त? मङ्गल भनिन्छ कि भनिन्न? मङ्गल भनिन्न। के हो भन्दाखेरि मङ्गल भनेको अर्थ चाहिँ नि नराम्रोलाई त्यागेर राम्रो गरेकोलाई मङ्गल भनिन्छ। के भनिन्छ? मङ्गल भनिन्छ। त्यही भएर यो चाहिँ नि देवताहरूले थाहा नभएर मङ्गल के हो भनेर, मङ्गल त कतिवटा छन् भन्दाखेरि 38वटा छन् कि छैन? छन् नि। अहिले तपाईँहरूलाई चाहिँ नि लोक धर्ममा पोतस ठोक्किने, लोक धर्ममा ठोक्किने रे। अब लोक धर्म के हो भन्दाखेरि तपाईँ हामीले जान्न पर्छ कि पर्दैन? लोक धर्म के हो भन्दाखेरि लाभ आलाभ यश अयश निन्दा प्रशंसा सुख दुःख कतिवटा छन् भन्दाखेरि 8वटा छन्। कतिवटा छन्? 8वटा छन्।
लाभ अरे लोक धर्म है के धर्म अरे लोक धर्म भन्छ हिजोको रछ नि यो नजाने हिजोको अलि रस पस्दैन भनेर यो अगाडि भनिदिएको नि लाभ कहिले कहिले चाहिँ नि घरमा धन सम्पत्ति भरिपूर्ण हुन्छ कि हुँदैन धन सम्पत्ति भरिपूर्ण हुन्छ आफूलाई तन्ज मन्ज हुन्छ अरे के हुन्छ अरे तन्ज मन्ज भएपछि मान्छेहरू कस्तो गर्छन् भन्दाखेरि ए म जस्तो को छ र मेरो धन सम्पत्ति धेरै छ भनेर अरूलाई निचाउन सक्छन् कि सक्दैनन् निचाउन सक्छन् धन सम्पत्ति धेरै भएको सहन सके त सहन सकेनन् जति धन सम्पत्ति हुन्छ मन केबाट जान्छ अहंकार हुन्छ अभिमान हुन्छ कि हुँदैन म जस्तो धन सम्पत्ति कसको छ र तिम्रो भिखारी आउँछ कि आउँदैन हेर्नुस् है धन सम्पत्ति भनेको त एक दिन भत्केर जान्छ मलाई छोरो भने छोरो छोरेन भने मैले यो धन सम्पत्तिलाई छोडेर जान पर्छ केही आदर गरिला होइन एकछिन मनुष्य भव हुँदैमा चलाउने वस्तु हो केही आदर गर्ने वस्तु होइन मलाई छोरो भने छोरो छोरेन भने के अरे पर्छ कि पर्दैन त्यस्तो मन राख्ने भने लोक धर्ममा सहन गर्न सकिन्छ कि सकिँदैन त्यही भएर लाभ धेरै भयो भने त्यो लोक धर्म हो कि होइन लोक धर्म हो रे लाभ धेरै भएछ भने सहन सकिन्छ त एक जग्गामा के भएछ भन्दाखेरि एउटी उपासिकालाई लाटारी खुलेछ के भएछ लाटारी खुलेछ ए तपाईलाई लाटारी खुल्यो भनेर कसले भनेछ त्यही ट्याट्या भएर खत्तम हेर्नुस् त मलाई लाटारी खुल्यो भनेर अघि होइन के धर्म हो भन्दा लोक धर्म हो ढोकामा सिधै टिया हो ढोका टिया ढोका टिया भन्छ कि भन्दैन भन्छ नि भन्छ त्यही भएर धेरै धन सम्पत्ति भएर पनि सहन सक्छन् त सक्दैनन् नि त्यहाँबाट अलाभ अरे कहिले कहिले धन सम्पत्ति भए जस्तो भने कहिले कहिले धन सम्पत्ति हुन्छ त हुन्न जति काम गरे पनि आफूलाई राम्रो पनि हुँदैन राम्रो नहुँदा के गर्छन् भन्दाखेरि छाती ठोक्दै म जस्तो अभागी को छ र के ठोक्दै हेरे म जस्तो अभागी कोही छैन म अभागी भने के ठोक्दै हेरे कहिले कहिले धन सम्पत्ति नभएको पनि सहन सकिँदैन सकिन्छ त सकिँदैन हेर्नुस् त म जो हिजो अभागी किन अभागी भएको सुनको आन्टी नगारेर हो कि होइन सुनको आन्टी गार्न त हामी के भइन्छ नि सुनको आन्टी गार्न त अल्छी भन्छ कि भएन अहिले उपासिकाहरू सुनको आन्टी निकै गार्नु भएको रहेछ नि त्यही निकै राम्रो भइरहेको छ कि छैन नि यहाँ त निकै राम्रो भइरहेको छ।